बढ्दैछ। कथम कदाचित यदि त्यस्तो हुन पुग्यो भने देशको बदनाम मात्रै हुने छैन, आर्थिक रूपले नेपाल गहिरो भासमा डुब्ने खतरा हुन जान्छ र मूलतः वैदेशिक लगानीमा त्यसको गम्भीर असर पर्न जान्छ। तर त्यस्तो अवस्था नआउनका निम्ति पूर्ण बजेट समयमै आउन जरुरी छ र सँगै केही विधेयकहरू पारित हुन जरुरी छ। तर ठीक यो समय नेपालमा जनप्रतिनिधिमूलक संस्थाको अवसान भएको छ। न संविधान सभा न व्यवस्थापिका संसद। साँच्चै निकट समयमा अब के होला? यो एक गम्भीर प्रश्न हो, तर यसको जवाब सम्भवतः कसैसँग पनि छैन ठीक यति बेला, किनकि राजनीति कसैको पनि बसमा छैन यति नै बेला। यस्तो अवस्थामा राष्ट्रपति कार्यालय शीतल निवासमा बढिरहेको गर्मीले परिस्थितिको केही नियन्त्रण गर्ने प्रयास थालेको स्वाभाविक देखिन्छ। तर त्यसको परिणाम कस्तो आउने हो भन्न नसकिने स्थिति उत्पन्न छ। यही विषय आजको पावर न्यूज र मूलतः सन्दर्भ आगामी बजेटको र बाटो अध्यादेशको। संविधान सभाको अवसानपछि मुलुक चरम राजनीतिक तथा संवैधानिक संकटमा घेरिएको छ। संसद नै नरहेपछि अन्तर्राष्ट्रिय साखसँग जोडिएका धेरै विषयहरू अलपत्र छन्। त्यस्तै नयाँ आर्थिक वर्ष सुरु हुने समयमा मुलुकको मूल बजेट नै अन्योलमा परेको छ। समयमै पूर्ण बजेट आउन सकेन भने देश गम्भीर आर्थिक संकटमा गुज्रिनेछ। संविधान सभाको अवसानपछि वर्तमान सरकार काम चलाउमा परिणत भएको छ र दलहरू बीच तत्काल सहमति जुट्ने लक्षणहरू देखिएका छैनन्। यसले मुलुकलाई झनै दिशाहीन बनाउँदै लैजाने खतरा देखिएको छ। दलीय विवादले चरम रूप लिँदै जान थालेपछि मुलुक सञ्चालनको आधार देशको मूल बजेट नै अन्योलतिर धकेलिएको छ। सरकारले अध्यादेश मार्फत बजेट ल्याउने तयारी गरेको भए पनि सरकार बाहिरका दलहरूले अध्यादेश मार्फत बजेट ल्याउनु कानुन सम्मत नहुने भन्दै त्यसको चर्को आलोचना मात्र गरिरहेका छैनन् कि राष्ट्रपति डाक्टर रामवरण यादवलाई भेटेरै सरकारको त्यस्तो सिफारिस स्वीकृत नगर्न अनुरोध गरिसकेका छन्। सोमबार सरकार बाहिर रहेका राजनीतिक दलहरूले राष्ट्रपतिसँग भेट गरी काम चलाउ सरकारले राष्ट्रिय सहमति बेगर अध्यादेश मार्फत ल्याउन लागेको पूर्ण बजेट रोक्न राष्ट्रपतिलाई दबाब दिएका छन्। सरकारले अध्यादेश मार्फत ल्याउन लागेको पूर्ण बजेट प्रति सरकार इत्तरका दलहरूले संवैधानिक अडचन तिर्स्याउँदै चर्को विरोध गर्न थालेपछि अबको बजेट कस्तो हुने वा अब मुलुक कता जान्छ भन्ने प्रश्न गहिरिँदै गएको छ। मंगलबार अर्थमन्त्री वर्षमान पुनले राष्ट्रपति डाक्टर रामवरण यादवसँग भेट गरी आर्थिक वर्षको बजेटका सन्दर्भमा छलफल गरे। राष्ट्रपति डाक्टर यादवले अर्थमन्त्री पुनलाई सरोकारवाला लगायत राजनीतिक दलहरूसँग सहमति जुटाएर मात्र बजेट ल्याउन सुझाव दिएका छन्। भेटपछि अर्थमन्त्री वर्षमान पुन राष्ट्रपतिबाट कि खास गरी अरू मेन राजनीतिक पार्टीहरू सरोकारवालासँग छलफल गर्नुस् र सरकारले एउटा सजिलो वातावरण बनाउनुस्। यो चाहिँ देशकै लागि आवश्यक हो, नत्र चाहिँ देशको अर्थतन्त्र नै यसले चाहिँ अप्ठ्यारो पार्छ भन्ने चाहिँ राष्ट्रपतिजीले पनि राख्नुभएको छ। र हामी सबै विषय अरू सामान्य राजनीतिक विषयहरूमा पनि स्वाभाविक रूपले चर्चा हुने भयो। मुख्य गरी यो दुईटा विषयमै हामी केन्द्रित भएर ब्रिफिङ गर्यौं। सरकारले सम्पत्ति शुद्धिकरण लगायतका अन्य 3वटा विधेयकहरूमा अध्यादेश जारी गर्ने सोच बनाएको भए पनि सबै पक्षसँग आवश्यक सल्लाहबाट अगाडि बढ्ने मन्त्री पुनले बताएका छन्। हामी त्यस अगाडि यो 3वटा विधेयकहरूलाई हामी चाहिँ अध्यादेश मार्फत अगाडि लाने कि भन्ने सरकारको सोच हो। त्यो चाहिँ हाम्रो राष्ट्रपतिजीसँग हामी राखेका छौँ र हामी राजनीतिक पार्टीहरू बीचमा पनि आवश्यक सल्लाह गरेर समझदारी बनाएर यसलाई अध्यादेश मार्फत अगाडि लाने सोच छ। त्यसलाई हामी राजनीतिक सहमति बनाउँछौँ। समयमै बजेट नआउँदा देशले ठूलो आर्थिक क्षति बेहोर्नु पर्ने भएकाले यही सरकारबाट बजेट आउने तर्क गर्छन् मन्त्री टोप बहादुर रायमाझी। सदन पनि छैन, संविधान सभा पनि छैन, हैन? त्यसकारणले अहिले सरकार छ, नियम प्रक्रिया अनुसार सरकारले बजेट ल्याउनु पर्ने हुन्छ, होइन भने देश चल्दैन। अहिले हामीसित एउटा मात्रै विकल्प छ, स्वाभाविक रूपमा नेचुरल रूपमा लिनुपर्छ। संविधान सभा सहित संसदको पनि अवसान भएसँगै
वर्तमान सरकार पनि काम चलाउमा परिणत भएको भन्दै यस्तो सरकारले अध्यादेश मार्फत ल्याउने बजेट वैधानिक हुन नसक्ने भन्दै सरकारको यस्तो कदमलाई राष्ट्रपतिले रोक्नुपर्ने पूर्व अर्थमन्त्री एवं नेपाली कांग्रेसका नेता डाक्टर रामशरण महतको भनाइ छ। 3-4 खरबको खर्च आम्दानी खर्चको लेखा त्यो बाँडफाँड हुन्छ। त्यस्तो महत्त्वपूर्ण दस्तावेज अहिलेको ढङ्गले गैर जिम्मेवारीपूर्ण ढङ्गले सरकारले गैर जिम्मेवारीपूर्ण एउटा पदमुक्त भइसकेको प्रधानमन्त्रीको सरकारले जाहेर गर्ने होइन, जारी गर्ने होइन। राष्ट्रपतिले रोक्न सक्छ होइन, रोक्नुपर्छ। त्यो मात्रै होइन, सबै अध्यादेशहरू राष्ट्रिय सहमति नभइकन आएका अध्यादेशलाई राष्ट्रपतिले रोक्नुपर्छ कुनै पनि निर्णयलाई, र राष्ट्रपतिले स्वयं दिएको पत्रमा सहमति निर्माण गरेर मात्रै अगाडि बढ्न। जेठ 14 गते संविधान जारी हुन नसकी संविधान सभाको अवसान भएपछि मुलुकमा देखिएको गम्भीर संवैधानिक अडचन हो यो। मुलुक बजेट विहीन रहन नसक्ने भएकाले पनि समयमै आर्थिक वर्ष 2069-70 को बजेट ल्याउनुको विकल्प पनि छैन। सरकार काम चलाउ बनेको अवस्था र संसद पनि नरहेको अवस्थामा पूर्ण बजेट ल्याउन कानुनी अडचनहरू देखिन थालेकाले सरकार र राजनीतिक दलहरू जिम्मेवार भएर मुलुकलाई बजेट विहीन नबनाउन र नेपाल कालो सूचीमा पर्नबाट रोक्न संगठित अपराध निवारण गर्ने सम्बन्धी विधेयक, सुपुर्दगी सम्बन्धी कानुनलाई परिमार्जन र व्यवस्थित गर्न बनेको विधेयक तथा पारस्परिक कानुनी सहायता सम्बन्धी विधेयक नेपालले तत्काल पारित गर्नुपर्ने तर्क सरकारको छ। यसकारण यो जटिलता अरु बढ्दै गएको हो। यस्तो जटिलताले आम नागरिकमा त्रास बढाइदिएको छ र मुलुककै आगामी दिनहरूतिर संशय बढाइदिएको छ। यदि अध्यादेशको बाटोबाट मुलुकमा बजेट नल्याउने हो भने दलहरूले आपसमा तत्कालै सहमति जुटाएर बजेटका लागि तयारी गर्न जरुरी छ। तर पछिल्लो सम्भावना यति क्षीण हुँदै गएको छ कि आपसी अविश्वास बढाउने खेलमा दलहरू लिप्त छन्। ठीक यही समय राष्ट्रपतिको स्वाभाविक गतिशीलता बढेको छ र त्यसैगरी बजेट र अध्यादेशको विषयले पक्ष विपक्षको आवाज चर्काइदिएको छ। मंगलबार दिनभरको मूल विषय नै यही बन्न पुग्यो। सरकार बाहिर रहेका दलहरूले अध्यादेश मार्फत सरकारले पूर्ण बजेट ल्याउन थालेको भन्दै चर्को विरोध सुरु गरेपछि राष्ट्रपति डाक्टर रामवरण यादवले मंगलबार अर्थविद तथा सरोकारवालाहरूसँग परामर्श सुरु गरेका छन्। मंगलबार बिहान राष्ट्रपति डाक्टर रामवरण यादवले राष्ट्रपति भवन शीतल निवासमा अर्थविद विश्वम्बर प्याकुरेल, पृथ्वीराज लिगल, विमल कोइराला, शम्भु नारायण कायस्थ, मदन कुमार दाहाल, विद्याधर मल्लिक लगायतसँग परामर्श गरेका थिए। त्यस क्रममा संसद नरहेको असामान्य अवस्थामा सरकारले राष्ट्रिय सहमति बेगर पूर्ण बजेट ल्याउन नसक्ने धारणा अर्थविदहरूले राखेका थिए। सरकारले पूर्ण बजेट ल्याउन नसके काम चलाउन पेस्की बजेट ल्याउन सक्ने उनीहरूको राय थियो। राष्ट्रपतिसँगको छलफलपछि अर्थविद डाक्टर विमल कोइराला बजेट त चाहिन्छ बजेट त चाहियो मुलुक सञ्चालन गर्न, तर त्यो बजेट ल्याउँदा राजनीतिक सहमति चाहियो। राजनीतिक सहमति बेगर ल्याएको बजेटको वैधानिकता पनि हुँदैन र त्यो बजेटले एउटा पक्षको मात्र राजनीतिक प्रतिनिधित्व गर्ने सम्भावना हुन्छ। त्यो खतराबाट जोगाउनु पर्यो र सबै नेपालीको निम्ति अब यतिखेर त एउटा काम चलाउ बजेट मात्रै आउनु पर्यो। सरकार चाहिँ एकदम महत्वाकांक्षी भएर राजनीतिक परियोजनामा जानु भएन। असामान्य अवस्थामा सरकारले राष्ट्रिय सहमति बनाएर न्यूनतम साझा कार्यक्रम तय गरेर बजेट ल्याउन सुझाएको बताउँछन् राष्ट्रपतिसँगको छलफलमा सहभागी अर्का अर्थविद मदन कुमार दाहाल। अहिले राष्ट्रिय सहमतिको सरकार गठन गरेर र न्यूनतम साझा कार्यक्रमको आधारमा बजेट ल्याउनु व्यवहारिक र उपयुक्त हुनुपर्छ भन्ने हाम्रो सुझाव रह्यो। अर्को कुरा, राष्ट्रपति महोदय चाहिँ पुँजीगत खर्च ज्यादै न्यून रहेकोले त्यसमा चिन्तित रहनु भएको देखियो। र तेस्रो कुरा चाहिँ यो जुन सम्पत्ति शुद्धिकरणको सन्दर्भको खास गरिकन जुन अन्तर्राष्ट्रिय सन्दर्भ प्रेसर हामीलाई परेको छ
त्यसमा पनि राष्ट्रिय सहमतिको आधारमा अध्यादेश मार्फतबाट सम्पत्ति शुद्धिकरणको सन्दर्भलाई चाहिँ अगाडि बढाउने भन्ने त्यो सुझाव त्यहाँ चाहिँ हामीले राष्ट्रिय सहमतिको आधारमा न्यूनतम साझा कार्यक्रमको माध्यमबाट पूर्ण बजेट आउनुपर्छ। काम चलाउ सरकारले पूर्ण बजेट ल्याउने प्रावधान कुनै पनि अन्य मुलुकहरूमा छैन। त्यो बजेट नभई मुलुक चल्न नसक्ने भएकाले देशमा बजेटको खाँचो जति खड्किएको छ त्यसका लागि राष्ट्रिय सहमतिको आवश्यकता पनि उत्तिकै छ। सरकारले अध्यादेश मार्फत पूर्ण बजेट ल्याउन थालेको भन्दै सरकार इतरका दलहरू त्यसको विरोध गरिरहेका छन् भने अर्थविदहरूले पनि राष्ट्रिय सहमति निर्माण गरेर मात्र सरकारलाई पूर्ण बजेट ल्याउन सुझाव दिइरहेका छन्। नयाँ आर्थिक वर्ष सुरु हुन 1 महिना मात्र बाँकी छ, तर अहिलेसम्म मुलुकले कस्तो बजेट पाउने हो त्यसको आधार बनेको छैन। जेठ 14 गते मध्यरात संविधान सभाको अवसान भएसँगै सरकारले त्यसै रात नयाँ निर्वाचनको घोषणा गरेपछि सत्ता गठबन्धन दल र सरकार इतरका दलहरू बीचको विवाद निकै चुलिएर गएको छ। जेठ 14 पछाडि दलहरू एक ठाउँमा उभिन नसक्दा मुलुक संवैधानिक तथा राजनीतिक अडचनको भुमरीमा गाँजिँदै गएको छ।